को बारेमा, इन्डिभिजुअली खाद्यान्नको बारेमा इन्डिभिजुअली पढ्नलाई चाहिँ मद्दत हुन्छ। अर्को च्याप्टर पढ्नलाई यो च्याप्टर अनिवार्य छ है। त त्यस कारणले यो इम्पोर्टेन्ट छ पढ्नको लागि। उसको लागि यो आहारहरू पढ्नुभन्दा अगाडि यो पढ्नु इम्पोर्टेन्ट छ। सो हेरौँ अब रसोत्पत्ति, फर्मेसन अफ द टेस्ट। कसरी हुन्छ रसको उत्पत्ति भन्दा, मधुर एन्ड अदर रसेस गेट फर्म फ्रम द रेस्पेक्टिभ कम्बिनेसन अफ टू बोथज प्राइमरी इलिमेन्ट्स रेस्पेक्टिभली इन द फलोइङ म्यानर्स। सो कसरी उत्पत्ति हुन्छ रसहरू? रसहरू पनि पञ्चभौतिक हुन्छन्। रसहरूको पञ्चभौतिकत्व सिद्ध गर्नुहोस् भनेर क्वेसन सोध्छ कहिले कहिले। रसहरू पनि पञ्चभौतिकबाट बनेका हुन्छन् है, पञ्चभौतिक सङ्गठनबाट बनेका हुन्छन्। जस्तो मधुर रस केबाट उत्पत्ति हुँदो रहेछ? पृथ्वी प्लस अम्बु और आप है। अम्बु मिन्स वाटर है, और आप मिन्स अल्सो वाटर। सो दिस इज भेरी इम्पोर्टेन्ट फर्मुला। यो फर्मुला पनि अब इन्ट्रान्सदेखि लिएर गएर अहिलेसम्म पनि पढ्नुपर्छ है। अनि अम्ल रस कसरी उत्पत्ति हुन्छ अरे? तेज प्लस अग्नि प्लस आप है, फायर प्लस वाटरबाट चाहिँ अम्ल रसको उत्पत्ति हुन्छ अरे। ओके, त्यसपछि आप प्लस तेजस, वाटर प्लस फायरबाट के हुन्छ? लवण हुन्छ उत्पत्ति है। अनि त्यसपछि आकाश प्लस वायुबाट तिक्त, अग्नि प्लस वायुबाट पन्जेन्ट अथवा कटु हैन। अनि त्यसपछि पृथ्वी प्लस वायुबाट एस्ट्रिन्जेन्ट अर्थात् टर्रो। ओके, सो 6वटा रसको उत्पत्ति यो तरिकाबाट हुन्छ। अब यसमा कसरी सम्झिने कि कुनबाट कुन हुन्छ भनेर भन्ने चिज चाहिँ यो फर्मुला पढ्यो भने 2-3टा कुराहरू अटोमेटिकल्ली आउँछ दिमागमा। यो यसको कम्पोजिसन थाहा भनिसकेपछि कसरी यसको अरू 2-4वटा कुराहरू अटोमेटिकल्ली आउँछ। जस्तो जुन जुन ठाउँमा तेज छ, यहाँ पनि तेज छ, यहाँ पनि तेज छ है। अनि कहाँ छ तेज? अर्को यो 2टा ठाउँमा तेज छ, यहाँ पनि यसमा पनि छ तेज, अग्नि हैन। यो तीनटा रस चाहिँ के रहेछ? जहाँ जहाँ तेज छ त्यो रसहरू चाहिँ, तेज मतलब पित्तलाई बढाउँछ हैन। तेज भनेको तातो, अग्नि भनेपछि पित्तलाई बढाउँछ भनेपछि 3टा रसहरूले के गर्दो रहेछ? अग्निलाई बढाउँदो रहेछ भनेर बुझ्नु पर्यो है। जहाँ जहाँ तेज छ त्यहाँ त्यहाँ पित्तलाई बढाउँदो रहेछ। अब पित्त नभएको के अरे तेज नभएको अरू 3टा रसहरूले चाहिँ के गर्दो रहेछ? पित्तलाई घटाउँदो रहेछ है। जहाँ जहाँ पृथ्वी र पृथ्वी र वाटर छ प्राइमेरी रूपमा है, 3टा रस, यो सुरुको 3टा रसमा के छ? पृथ्वी र आप मध्ये एउटा छ। त्यस कारणले यिनीहरू के हुन्छ? कफ वर्धक हैन, हेप्पिनेस बढाउनु भयो नि त। पृथ्वी छ भनेपछि हेप्पिनेस हुने भयो। यहाँ पनि पृथ्वी छ तर यहाँ के छ? वायु छ है। इट इज नट सो लाइटर। त्यो भएर यहाँनिर तेज प्लस आप वाटर छ नि त, बोथ आर समहाउ हेभियर देन द अनिल है। अनिल भन्दा तेज इज हेभियर है। त्यस कारणले यो 3टा अगाडिको 3टा रस के हुन्छ? पित्त कफ वर्धक हुन्छ, कफलाई बढाउँछ भने लास्टको 3टा रसले के गर्छ? वातलाई बढाउँछ, किनकि यसमा सबैमा के छ? वायु छ हैन। यहाँ पनि वायु छ, यहाँ पनि वायु छ, यहाँ पनि वायु छ भने जुन जुनमा वायु छ यसरी दिमागमा सर्टकट बनाउनु पर्यो। जुन कुनमा वायु छ लास्टको 3टामा वायु छ, त्यस कारणले वायु 3टामा हुनै पर्यो है। वायु 3टामा हुनै पर्यो। फेरि आवाज गोदै मेरै हो कि? सामग्री रसहरू के रहेछ? मधुर, अम्ल, लवण, 3टा है। पित्त सामक रसहरू कुन कुन हुन् भने जुन जुनमा तेज छैन त्यही त्यही। तेज कुन कुनमा छैन? मधुर, त्यसपछि गएर अम्लमा छ, उसमा लवणमा पनि छ। मधुर, तिक्त र कषाय, यो 3टा रसमा चाहिँ पित्त समन गर्दो रहेछ। ओके, भनेपछि के बुझ्नु पर्यो यहाँबाट? आइडिया के ल्याउनु पर्यो? शरीरमा पित्त बढिरहेको भने यो 3टा रस खानु पर्यो हैन।
यो तीनटा रस खानु पर्यो र हाम्रो औषधि पनि त्यस्तै हुन्छ। पित्त बढायो भने कसैले पनि त्यो औषधिमा चाहिँ प्राय जस्तो अमिलो चिज अनि त्यसपछि पिरो चिज दिँदैन औषधि। खाली पेटमा दिने औषधि पनि के हुन्छ, आइदर मधुर हुन्छ आइदर तिक्त हुन्छ कि कस्ताय हुन्छ, तिनवटा है। त यसरी चाहिँ दिमागमा सेट हुनुपर्छ। यो फर्मुला एकदमै पढ्नु इम्पोर्टेन्ट छ। मधुर पृथ्वी प्लस जल, अम्ल तेज प्लस जल, त्यसपछि उसमा के अरे लवण तेज प्लस जल प्लस तेज, अनि त्यसपछि तिक्त आकाश प्लस वायु, अनि त्यसपछि कटु अग्नि प्लस वायु, र कसाय पृथ्वी प्लस वायु। त यसरी यो पढ्नु पर्दछ। यो चाहिँ हामीले के अनुसार पढिरहेछौँ, भागवत अनुसार। ओके, यही अर्डरमा पढ्नुपर्छ है। यसलाई पृथ्वी प्लस अम्बु नभनेर अम्बु प्लस पृथ्वी भन्यो भने यसको अर्थ अर्को आउँछ है। जुन चाहिँ पहिला भनिन्छ नि त्यो चाहिँ डोमिनेन्ट हुन्छ, भनेपछि बढी पृथ्वी कम अम्बु है, कम वाटर भन्ने बुझ्नु पर्यो है। अम्बु आप मिन्स वाटर भनेर यहाँ सिनोनिमहरू बुझ्नुपर्छ। यहाँ अनिल भनेको वायु है। त यो यही अर्डरमा पढ्नुपर्छ, आकाश प्लस वायु नै पढ्नुपर्छ तिक्तमा। ओके, सो मधुर रस। अब रसको लक्षणहरू, क्यारेक्टरिस्टिक्स अफ द टेस्ट। रसको लक्षणहरू के हो, कसरी चिन्ने कुन रस कुन हो भनेर। अब मान्छेले खाएपछि चिनिहाल्छ, तर त्यसको स्पेसिफिक हुन्छ है, शरीरमा प्रभाव स्पेसिफिक हुन्छ, त्यो पढ्नु जरुरी छ। मधुर, अम्ल, लवण। अम्ल भनेको अमिलो भयो, लवण भनेको नुनिलो नेपालीमा, तिक्त भने चाहिँ तितो, पन्जेन्ट भनेको टर्रो, पन्जेन्ट भनेको पिरो, एस्ट्रिन्जेन्ट भनेको टर्रो। ओके, त्यसपछि फर्स्टमा छ इट इज अन्डरस्टुड बाई इट्स स्टिकिङ टु द इनसाइड अफ द माउथ। स्टिकिङ इनसाइड द माउथ, टाँसिन्छ है। एन्ड प्रोभाइड अ फिलिङ अफ प्लेजर, प्रसन्न बनाउँछ देहलाई प्रसन्न गराउँछ। मिठो चिज खाएपछि के हुन्छ, जहाँ गुलियो त्यहीँ बाहुन भुलियो। त यसको दुईटा लक्षण के रहेछ, एउटा स्टिकिङ टु द माउथ, सेकेन्डमा प्रसन्न गराउँछ। यसलाई टक्क नोट लेख्यो भने कति कायदा हुन्थ्यो, यो भन्दै गए बेला ट्याक्क सुई नेपालीमा लेख्यो भने यस्तो सही हुन्थ्यो। अब ठिकै छ। त्यसपछि कम्फर्ट टु द सेन्स अर्ग्यान्स भनेपछि अक्ष प्रसादन, मिन्स कम्पेयर टु द सेन्स अर्गान। सेन्स अर्गानलाई पनि यसले सजिलो गराउँछ। मतलब मधुर रस खाएर कुनै पनि हाम्रो सेन्स अर्गानलाई के हुँदैन, डिस्कम्फर्ट फिल हुँदैन है। गुलियो चिज आँखामा परेछ भने के हुन्छ, प्राय जस्तो इट इज नट सो हार्मफुल है, हार्मफुल हुँदैन प्राय। त्यसपछि प्रिय पिपिलिका दिनम मिन्स इट इज लाइक बाई द एन्ड्स। एन्ड जहाँ हुन्छ त्यो मधुर रस हो। एन्टले अरू रसमा गर्दैन एट्याक होइन, गुलियो छ भने चाहिँ गर्छ। सो यो चारवटा चिजबाट मधुर रसको लक्षण चिन्न सकिन्छ अरे है। देन अम्ल रस कसरी चिन्ने भन्दा मेक्स द माउथ वाटरी। अब यो वाटरी यो कुरै नछोड्दैम, यो त अब के हुन्छ भने लेडिजहरूलाई थाहा देख अमिलो जहाँ नाम सुन्नुहुन्न अहिले पनि कतिको मुहा पानी आइरह होला होइन। त्यो चाहिँ अमिलो भइसकेपछि के हुन्छ, मेक्स द माउथ वाटरी है। नेपालीमा लेख्नु पर्यो नोटमा के लेख्ने, मुख होइन, मुखमा श्राव उत्पन्न गराउने। श्राव भनेको डिस्चार्ज, सेक्रिसन है, सेक्रिसन आउने। त्यसपछि कजेज हरिपुलेसन्स एन्ड थिनिङ अफ द टिथ। हरिपुलेसन्स रोमहर्ष है, हरिपुलेसन भनेको रोमहर्ष। हर्ष भनेको कस्तो भन्दाखेरिमा यो अमिलो रस खाएपछि के हुन्छ, थिनिङ अफ द टिङ्लिङ अफ द टिथमा कस्तो सेन्सेसन आउँछ, दाँत कुडिन्छ होइन। त्यसपछि यो अम्ल रस खाइसकेपछि चाहिँ यो रोमहर्ष भनेको चाहिँ शरीरमा भएको रोम मतलब रौँ छ नि, रौँहरू चाहिँ ठाडो हुनेलाई रोमहर्ष भन्छ कि। रौँहरू चाहिँ के हुने, हर्षित हुने मतलब सिरिङ्ग हुने के हुन्छ नि खाइसकेपछि, हो त्यही हो सिट्ट है। अनि त्यो सिट्ट गर्ने बेला के हुन्छ, लिडिङ टु द क्लोज अफ आइज एन्ड ब्रोज। गर्दाखेरिमा के हुन्छ,
हैन। आँखा क्लोज गरेर ब्रोज, यो त एकदम प्र्याक्टिकल चिज लेखेको छ यसले हैन। जे हामीलाई अनुभव हुन्छ, स्पेसल्ली लेडिजहरूलाई, केटाहरूले त बढी ओभर रियाक्ट गर्दैनन्, यस्तो यो सामान्य हो भनेर भन्छन्। लेडिजहरू चाहिँ बढी ओभर रियाक्ट गरेर चाहिँ यो आहा कति गुलियो ऊ भनेर गर्छन् हैन। यो छ। सो यो तीनटा यसको चारवटा यसको तीनटा लक्षणहरू छ है। यो एकदम सिम्पल छ। लक्षणहरू प्राय जस्तो इम्पोर्टेन्ट छैन, तर एक दुईवटा कुराहरू सम्झिनु पर्छ यसको पनि है। लवण रसमा के हुन्छ, कजेज मोर मोइस्चर इन द माउथ अर इन्क्रिज सेलिभेसन। अब नुन हालिसकेपछि पनि के हुन्छ, बढी मोइस्चर आउँछ, किनकि वाटरको अस्मोसिस मेकानिजम तिमीहरूलाई थाहा छँदैछ। नुन भइसकेपछि अस्मोसिसमा मद्दत गर्छ र त्यसले के गर्छ, इन्क्रिज सेक्रिसन अफ द सालिभा आउँछ है। अनि बर्निङ सेन्सेसन इन द चिक्स एन्ड द थ्रोट। सो लवण रस बढी खाछ, नुनले खाछ भने पनि पोल्छ है। अब यो पोले कि छैन मलाई त पोल्दैन भन्ने नि होला, त्यो चाहिँ अब साथमै भएको होला। बढी नुन खाने मान्छेलाई चाहिँ के हुन्छ, यिनीहरू साथमै भइसकेको हुन्छ अवस्था। ओके, देन तिक्त रस, इट क्लिन्जेस द माउथ। तितो रसले के गर्छ, मुखलाई प्रसादन गराउँछ है। तितो चिज खाछ भने मुख क्लिन्ज हुन्छ। एन्ड डिस्ट्रोय द अर्गन अफ टेस्ट, मेक्स द पर्सेप्सन अफ द अदर टेस्ट इम्पोसिबल। सो अरू चिजको, अरू तितो खाइसकेपछि चाहिँ अरू चिजको यो बर्डहरू, हाम्रो उसमा टेस्टमा भएको बर्डहरू चाहिँ डिस्ट्रोय हुन्छ अरे। अनि त्यसपछि गएर अरू चिजको रस हामीलाई थाहा हुँदैन अरे है। यो कसैलाई भएको छ यस्तो, बढी तितो खाएर हुन्छ? कतिखेर हुन्छ भन्दाखेरिमा ज्वरो आएको बेला हुन्छ। ज्वरो आएको बेलामा स्वादहीन हुन्छ है। ज्वरो आएको बेलामा के हुन्छ, कोही कोही माउथ एकदमै बिटर हुन्छ टेस्ट, कि मधुर हुन्छ कि बिटर हुन्छ, तितो हुन्छ, बहुत तितो मुख हुन्छ कि ज्वरो धेरै आयो भने एकदम है। अब त्यो भइसकेपछि अनि खायो भने चाहिँ के खायो भन्ने पनि थाहा हुँदैन। मलाई चाहिँ एक्सपिरियन्स भएको एक्चुअली अस्ति नै यो म उसमै पढ्दाखेरिमा, त्यही 12मा पढ्दाखेरि हो क्या, त्यो बहुत ज्वरो आएको बेलामा चाहिँ त्यो उस मतलब टेस्ट चाहिँ मुख तितो भइसकेपछि चाहिँ अरूको रस प्राय थाहा हुँदैन है। यो यो अब ट्राई गर्ने, भोलि मजाले निमको पात चपाउने, निमको पात चपाएर अनि अरू खाइहेर्ने कस्तो हुँदो रहेछ। प्र्याक्टिकल गर्ने नि होइन अम्बेश? हजुरलाई प्र्याक्टिकल त गर्नु पर्यो। प्र्याक्टिकल गर्ने है। भोलि उसो म निमको सधैँ मजाले बिहान निमको पात खान्छु। निमको पात टुम्म खाऊ अलि घाममा, अनि त्यसपछि अरू खाएपछि अनि त्यसपछि चिनी मुहा हाल्दा त कस्तो हुँदो रहेछ अनि भन है। मलाई भएन भन्छौ भने तिमी खत्रै मान्छे रहेछ, नत्र अब ठिकै हो। कटुर रस, कटुर रस चाहिँ एक्साइट्स द टिप अफ द टङ। गर्दाखेरिमा टिप अफ द टङ चाहिँ एक्साइटमेन्ट गराउँछ अरे। कज इरिटेसन, इरिटेसन गराइहाल्छ अफकोर्स है। त्यसपछि बर्न्स आउट सेक्रेसन फ्रम द आइज, नोज एन्ड माउथ। यसले त मुखबाट मात्र होइन, आँखाबाट, नाकबाट है। पिरो भइसकेपछि कहाँ कहाँबाट के निस्किन्छ भन्ने थाहा हुँदैन होइन। त्यसपछि कजेस बर्निङ सेन्सेसन टु द चिक्स। ओके, गालामा पोल्छ, त्यो त भइहाल्यो होइन। चिक्स अनि इयरमा पनि मान्छेलाई पोल्नेको सेन्सेसन हुन्छ होइन। बढी खायो भने, पिरो खायो भने है। कटुरस भनेको त्यस्तो रस हो ल। अनि कसाय रस भनेको इट इनएक्टिभेट्स द टङ, डिमिनेट्स द क्यापेसिटी अफ द टेस्ट पर्सेप्सन एन्ड कजेस अब्स्ट्रक्सन अफ द पासेज इन द थ्रोट। ल हेर, यो चाहिँ एकदम सही कुरा हो है। एकदम टर्रो चिज खायो भने के हुन्छ, बाक्लो हुन्छ क्या, जिब्रो एकदम बाक्लो हुन्छ। काँचो केरा कहिले खा, काँचो केरा खायो भने कस्तो हुन्छ, टर्रो न टर्रो हुन्छ है। त्यसपछि अर्को एउटा हुन्छ नि, यो साह्रै टर्रो हुन्छ नि, यो के भन्छ, यो हलुवा बेल। हलुवा बेल हो के भन्छ नि त्यो, त्यो पहेँलो हुन्छ, पाकेपछि नि एकदम टर्रो टर्रो हुन्छ, लास्टै टर्रो हुन्छ नि। त्यो पनि खायो भने जिब्रो एकदमै मोटो हुन्छ, निल्न पनि गाह्रो हुन्छ है। अब्स्ट्रक्सन ल्याउँछ, त्यसको काम स्तम्भन हो। यो रस चाहिँ के हुन्छ, स्तम्भन हुन्छ। मिन्स इट विल कज अब्स्ट्रक्सन इन पासिङ है। सो यसको दुईटा चिज हुन्छ है। केरा कसैले खायो भने काँचो केरा खाएर हेर्ने, नभए काँचो फलफुलहरू, काँचो अम्बा, अनि त्यसपछि गएर केराको त्यो बुङ्गो हुन्छ नि, बुङ्गो भन्छ नि, फ्लावर के फ्लावर हो, केराको बुङ्गोको अचार खाएन। अनि त्यसपछि गएर यो कोइरालाको ऊ फुल, यिनीहरू सबै के हुन्छ, ऊ रसको हुन्छ, कसाय प्रधान हुन्छ, कसाय रस हुन्छ। महको शुद्ध मह खाँदाखेरिमा के हुन्छ, टर्रो टर्रो फिल हुनुपर्छ है। कसाय रस भनेको त्यो हो। अब एक्सन अफ रस इज भेरी इम्पोर्टेन्ट। अब हेर, मधुर रसले शरीरमा के
प्रभाव पर्छ भन्ने कुराहरू यहाँनिर छ है। यो श्लोक पढ्यो भने पनि काम लाग्छ जिन्दगीभरि है। सेकेन्ड फेज थर्ड फेज सबैमा आउँछ यो कुरा है। प्रायः त त्यही second phase हजुरलाई चाहिँ आउँछ। श्लोक याद छ? कहाँ याद हुनु छैन, तिमीले याद गरे राम्रो भनिरहेको छु मैले त्यो भएर। होइन त, यो श्लोकहरू यादै हुँदैन के, त्यसैले सोधिहालेँ। होइन तिमीहरूको त टाइम छ नि त अहिले पढ्ने। अब हामीलाई कसैले सिकाएन यसरी पढ भने के गर्नु। हस् त, वी विल त्यही ट्राई भएर आवर बेस्ट। होइन श्लोक याद गरे राम्रो हो क्या। जसलाई क्यापेसिटी हुन्छ नि, त्यो घोक्ने क्यापेसिटी हुन्छ भने दे क्यान डु। अब सकिन्न भने बलजबस्ती गर्न हुँदैन क्या यस्तोमा। अब यो साह्रै इम्पोर्टेन्ट होइन होइन, श्लोक इम्पोर्टेन्ट त होइन साह्रै, तर पढ्यो भने चाहिँ यो प्र्याक्टिकल्ली धेरै इम्पोर्टेन्ट छ क्या। यसको प्र्याक्टिकल इम्पोर्टेन्स धेरै छ होइन। मधुर रस खान लाग्यो भने कस्तो कन्डिसनमा खाने, कस्तो कन्डिसन नखाने, यो मधुर चिज तिमीलाई केही आइडिया भएन भने त्यसको चाहेर भन्न सक्छौ नि होइन। यो चाहिँ गुलियो भनिसकेपछि यो खान हुन्छ भन्न मिल्छ नि कसैलाई। यदि गुण थाहा पायो भने श्लोक सर र कण्ठ भयो भने 4 लाइनको त छ। धेरै मान्छेले कति लाइनको त पढ्छन् यार, यहाँ इन्डियामा फ्रस्टु गराउँछन् श्लोक पढेर। सो ओके, श्लोक याद छैन मलाई है, मलाई त कहाँ याद हुन्छ यार। अब बिङ पहिला सुरुमा छ फर्स्टमा मधुर रसको बिङ एक कस्टम्ड सिन्स बर्थ भनिसकेपछि यो चाहिँ हामीले जन्मना साथ पहिला कुन रसको सेवन गर्छ? मधुर रस। जन्मजातै यो हामीले मधुर रसको गरेको हुन्छ, किनकि आमाको दुध के हुन्छ? मधुर हुन्छ होइन। सबै कुरा चाहिँ मधुरदेखि हुन्छ सुरु, त्यस कारणले इट इज बिङ एकस्टम्ड सिन्स बर्थ। ओके, देन इट प्रोड्युसेस ग्रेटर स्ट्रेन्थ इन धातुज। र मधुर रसको जहिले पनि के हुन्छ? धातु बलियो गर्ने काम गर्छ है, धातुलाई पोषण दिन्छ, किनकि मधुर रस इज कफ वर्धक इन नेचर। सो कफ मिन्स न्युट्रिसन, कफ मिन्स इम्युन सिस्टम, कफ मिन्स प्रोटेक्सन, न्युट्रिसन, इम्युन सिस्टम भनेको कफ हो है। यो बोसो यत्तिकै बनाएको होइन, बोसोले के गर्छ? प्रोटेक्सन दिइराख है, हिटबाट, बाहिरको कोल्डबाट तिनीहरूले प्रोटेक्सन गरिरहेछ शरीरलाई। अनि यहाँ यत्रो जोइन्ट्समा छ लुब्रिकेसन, प्रोटेक्सन, नरिसमेन्टको काम गरिरहेछ जोइन्ट्सलाई होइन। त्यस कारणले कफ इज अलवेज न्युट्रिटिभ एन्ड प्रोटेक्टिभ इन एक्सन। ओके, त्यस कारणले इट इन्क्रिजेस कफ। सो मधुर रस इन्क्रिजेस कफ है, त्यहाँबाट दिमाग लाउनु पर्यो कि मधुर रस इन्क्रिजेस कफ इन्क्रिजेस धातु। ओके, सो इट इज भ्यालुएबल फर द मधुर रस कस्तो व्यक्तिलाई दिनुपर्दछ भन्दाखेरिमा चिल्ड्रेन, वृद्ध, वुन्डेड एन्ड क्षीण, बिकज इन दिस 4 कन्डिसन्स दे हेभ भेरी इम्याच्योर धातु। धातु कि क्षय हुन्छ कि कमजोर हुन्छ है। धातु कमजोर कि क्षय हुन्छ, मतलब लस भइरहेको हुन्छ कि। वुन्डेड छ भने वुन्डेड पनि लस हुनसक्छ। क्षीण मिन्स पातलो भइरहेछ भन्ने त्यसमा धातु क्षय भइरहेको हुनसक्छ। एजेड छ भने अफकोर्स भइहाल्छ। अनि बालकमा के हुन्छ? धातुहरू अपक्व हुन्छ, मिन्स दे आर नट म्याच्योर्ड धातुज, म्याच्योर्ड टिस्युज आर देयर। ओके, इट इज इम्याच्योर्ड टिस्युज इन चिल्ड्रेन है। त्यस कारणले इट इज गुड फर चिल्ड्रेन। सो चिल्ड्रेनले गुलियो नै धेरै मन पराउँछ स्वाभाविक रूपमा होइन। चिल्ड्रेनले पानीपुरी त मन पराउँदैन। अब आजकल त के छ थाहा छैन ट्रेन्ड, हाम्रो पाला हामी त गुलियो भनेपछि नै धेरै मरिहत्ते गर्थ्यौँ है। अब इज गुड फर द के को लागि राम्रो हुन्छ मधुर रस भन्दाखेरिमा? कम्प्लेक्सन, वर्ण है, शरीरमा वर्ण चिजहरूमा, जस्तो उसमा यो हाम्रो एसटी मधु छ नि, एसटी मधु लिक्कोरेस, त्यो के हुन्छ? गुलियो हुन्छ, साह्रै गुलियो हुन्छ एसटी मधु। सो इट इज युज इन वर्ण। एसटी मधुको लेप चाहिँ हाम्रो वर्णमा, यो मतलब लिक्कोरेसको उनै आउँछ, यो फेस वासै आउँछ उसको छ के अरे हाम्रो लिक्कोरेस एक्सट्र्याक्ट भएको यो हिमालयको, अनि यो गार्नियरहरूमा त्यो आउँछ है। इट इम्प्रुभ्स द कम्प्लेक्सन। मधुर चिज लाछ भने त्यसले छालालाई के गर्छ? कम्प्लेक्सन राम्रो गराउँछ भनेर बुझ्नु पर्यो प्रायः जस्तो है। इट डज नट कज एनी सिग्निफिकेन्ट हार्म। ओके, त्यसमा सेकेन्डमा छ हेयरलाई पनि राम्रो गर्छ। ओके, वन्स अगेन एसटी मधु बेस्ट इक्जाम्पल है, जेठी मधु, इङ्ग्लिस नाम लिक्कोरेस। ओके, त्यो चाहिँ इट इज युज इन हेयर स्याम्पू अल्सो है। इट इज केसिया बर्ने इन नेचर। ओके, देन इट इज गुड फर द इन्द्रिय। अहिले मैले भनिहालेँ इन्द्रियलाई चाहिँ यसले कुनै असर गर्दैन प्राय। अब एक दुईवटा हामीले सबैलाई जेनरलाइज चाहिँ गर्न हुँदैन, तर प्राय जस्तो मधुर रस भएको चिजहरूले चाहिँ गराउँदैन है। यसमा एक्सेप्सन पनि छ फेरि। भलायो के हुन्छ? भलाएको फुस खाँदाखेरिमा इट इज गुलियो, बट भलाएको चाहिँ छालामा पऱ्यो भने के हुन्छ? भलायो उस्रिन्छ, इरिटेसन गराउन थाल्छ
त्यो के हो भलाएको एक्चुअली फल नभएर त्यो चाहिँ चोप हो क्या त्यो चोपहरू चाहिँ हानिकारक हुन्छ त्यस कारणले यहाँ एक्सेप्सन पनि आउँछ कहिले कहिले तर जेनरली कुनै चिज गुलियो हो भने द्याट डज नट हार्म सेन्स अर्गान हियर कम्प्लेक्सन एन्ड ओजर ओजर पनि तिनीहरूले वृद्धि गर्छ ओजरलाई राम्रो हुन्छ मधुर रस हामीले खाने सबभन्दा धेरै रस कुन होला दिनमा मधुरै होला किनकि भात खाछ यार भातमा के हुन्छ मधुर रस हुँदैन त्यो जुन राइस छ राइसमा के हुन्छ मधुर रस हुन्छ सो मोस्ट अफ आवर डाइट अल्सो कन्सिस्ट अफ मधुर रस ओके सो प्रशस्त ब्रिह्मण मिन्स इट कजेस द स्टाउटनेस इन द बडी सो इट कजेस बल्किनेस यसले चाहिँ वेट गेन गर्न मद्दत गर्छ है मधुर रस धेरै खाछ भने वेट पनि गेन हुन मद्दत गर्छ अलरेडी आई टोल्ड इट इन्क्रिजेस धातु एन्ड इट गिभ्स द स्ट्रेन्थ इन द धातुज अल्सो ओके एन्ड गुड फर द थ्रोटको लागि पनि राम्रो हुन्छ कण्ठीय हुन्छ ब्रह्मणीय हुन्छ है त्यसपछि इट इन्क्रिजेस ब्रेस्ट मिल्क र बच्चाको आइमे यो भर्खर सुत्केरी आइमेहरूलाई कुन रस खान दिनुपर्छ मधुर रस बिकज दे अल्सो ह्याभ द डिप्लिटेड धातुको क्षय भएको हुन्छ तिनीहरूलाई पनि धेरै कष्ट हुन्छ होइन एउटा बच्चालाई जन्म दिनु भनेको धेरै गाह्रो काम हो के सो त्यसमा पीडा कतिको हुन्छ भन्ने कुरा चाहिँ कसैले एक्सपिरियन्स गर्न सक्दैन आफैले एक्सपिरियन्स गर्नुपर्छ त्यो होइन त्यस कारणले यो इट इज भेरी डिफिकल्ट त्यही भएर चाहिँ दे सुड बी गिभन द ब्रेस्ट मिल्क दे सुड बी गिभन मधुर रस सो द्याट्स वाइ इट इन्क्रिजेस द ब्रेस्ट मिल्क है र त्यसको लागि हामीले के दिन्छौँ सतावरी कुरिलो भन्ने एउटा प्लान्ट हुन्छ कुरिलो भन्ने प्लान्ट के हुन्छ साह्रै गुलियो हुन्छ है गुदपाक दिन्छौँ होइन गुदपाक पनि दिन्छ नि सुत्केरीहरूलाई खान दिन्छ मिसाएर गुड खान दिन्छ नि गुडले पनि दुध आउँछ भनेर हो सही हो हाम्रो आयुर्वेद त्यही भने मधुर चिज खा भने है त्यसपछि सन्धानकृत मिन्स इट युनाइट्स द ब्रोकन थिङ्स द्याट इज फ्र्याक्चर्सहरूमा पनि यो सन्धिको यसले चाहिँ जोड्ने काम गर्छ किनकि सन्धिमा के हुन्छ कफलाई बढाएर चाहिँ यसले उस गर्ने काम गर्छ अरे है सो फ्र्याक्चर भएको छ भने पनि दे निड धातु क्षय अभियसली देयर इज धातु क्षय अस्ति धातुको क्षय हुन्छ त्यो धातुलाई पूरण गर्ने काम पनि हाम्रो चाहिँ मधुर रसबाट गर्न सक्छ सो यो कन्डिसनमा हामीले दिन सक्छौँ मधुर रस भनेको है अब 9 मा छ अब यसको केही के हुन्छ भने मधुर रस इज अलवेज गुरु इन नेचर मोस्ट अफ द टाइम एक्सेप्ट गोदुम चाहिँ गहुँ चाहिँ के हुन्छ लाइट हुन्छ फेरि है इट इज खाँदाखेरिमा गहुँ चाहिँ के हुन्छ गहुँ हिजोको सम्झाए कि सम्झाए होइन गहुँ खाएपछि गहुँ के हुन्छ लाइट हुन्छ बट इट इज नट न्युट्रिसियस हुन्छ है त्यस कारणले कुनै कुनै एक्सेप्सनहरू छन् अरू जेनरली भात के हुन्छ गुरु नै हुन्छ है त्यही भएर त हामीले भात खाएको दिन मान्छेलाई फरक हुन्छ नि भात नखाएको दिन चाहिँ साह्रै भोक लाग्छ है नेपालीलाई स्पेसल्ली भात आज यो खानामा भात छैन भने सिम्पली अरू चिज छ भने चाहिँ साह्रै भोक लाग्छ अडिलो हुँदैन भन्छ नि हो त्यो गुरु भने के हो वेटबाट थाहा हुन्छ कसरी थाहा हुन्छ गुरु पदार्थ यो गुरु हो यो लघु भनेर कसरी थाहा हुन्छ भन्दाखेरिमा इट इज द टाइम टेकन बाई द बडी टु डाइजेस्ट कति समय लाग्छ त्यही अनुसारले गुरु भनेको त्यो जोखेर गुरु होइन है अब गुरु खायो भने सबभन्दा गरमको चिज अब आइरन खायो भने जिन्दगी हुनुपर्ने होइन त्यस्तो होइन त्यो चाहिँ डाइजेस्टिभ पावरको आधारमा मांस पनि गुरु हुन्छ अनि भात पनि गुरु नै हो ओके देन आयुष इट प्रोलङ्स लाइफ मधुर रस बिना लाइफको लङ्गिभिटी सम्भव छैन है मधुर रस खानै पर्छ एन्ड जीवन इट हेल्प्स इन लाइफ एक्टिभिटिज जीवनीय मिन्स it helps in the life activities means it increases body's normal physiology किनकि यार गुलियो चिज भनेपछि ग्लुकोजतिर हाम्रो मोडर्नतिर के जान्छ ग्लुकोजकोतिर ध्यान जान्छ ग्लुकोज भनेको त यार यहाँ उसमा त कति कन्टिन्युअस सप्लाई हुनुपर्छ नि त ब्रेनमा त अनि हैन जीवनीय त्यसै भने अनि स्निग्ध इट इज स्निग्ध अल्सो समहाउ ओके स्निग्ध हुन्छ यो त्यो गुरु हुन्छ स्निग्ध हुन्छ मधुर चिजहरू प्राय र शीतवीर्य हुन्छ प्राय एक्सेप्सनको कुराहरू छोड पहिला जेनरल कुरै थाहा छैन भने कसरी एक्सेप्सन पढ्ने हो र जेनरल कुरा थाहा हुनु पर्यो नि है दिमागमा के राख्ने भने मधुर चिज स्निग्ध हुन्छ गुरु हुन्छ नेचर अनि पित्त नील विषाप इट इलिभेट्स द इट डिमिनेस द पित्त वात एन्ड विष यो तीनटा चिजलाई चाहिँ यसले भगाउने मद्दत गर्छ पित्तलाई पनि समन गर्छ वातलाई पनि समन गर्छ है किनकि
अघि मैले सुरुमा भनिहालेँ है, यसमा चाहिँ यसले पित्तलाई पनि हर्छ, वातलाई पनि हुन्छ, दुइटैलाई हुन्छ। रिजन के हो यसको? पञ्चभौतिक कम्पोजिसनले गर्दाखेरिमा, बिकज इट हेज पृथ्वी प्लस जल हैन। सो विषलाई पनि राम्रो गर्छ। विष के हुन्छ? तीक्ष्ण हुन्छ, यसले मन्द गराइदिन्छ है। तो यो तीनटा चिजमा वी क्यान युज। ओके, सो मधुर रसको जेनरल के हुने रहेछ? इट इज ब्रह्मणीय, इट इज न्युट्रिसियस, इट इज जीवनीय, इट इज गुरु, इट प्रोग्राम्स लाइफ, इट इज गुड फर बालवृद्ध, क्षेत्र क्षीण। ओके, त्यसपछि इट हेल्प्स इन गुड कम्प्लेक्सन, हेयर, सेन्स अर्गन्स, causes good for throat, increases breast milks. Okay, these things. अब एक्सेस युज त अब बढी चिज पनि अब पानी पनि बढी खायो भने उस हुन्छ हैन, चाहिने भन्दा बढी केही चिज पनि राम्रो हैन। त्यस कारणले बढी खायो भने के हुँदो रहेछ भन्दाखेरिमा मेदस्लेशमा जान गदान, द्याट मिन्स इट प्रोड्युसेस डिजिज एराइजिङ फ्रम फ्याट एन्ड कफ। आई अलरेडी टोल्ड कफ बढाउँछ भनेर। कफ बढेपछि मेदा पनि बढ्यो हैन, मेद धातु बढ्ने भयो। सो इट कजेस डिजिज फ्रम फ्याट एन्ड कफ, लाइक डायबिटिज मेलाइटस लेट्स से हैन। फ्याट र कफ बढी भएको छ भने त्यहाँबाट अब चिनी खानै हुँदैन त्यसपछि हैन। बढी सेवन गर्यो भने चाहिँ इन्सुलिन रेजिस्टिभिटी, इन्सुलिन प्रोडक्सन कम हुनसक्छ, अथवा ग्लुकोज धेरै भएर चाहिँ हाम्रो इन्सुलिनले पर्याप्त नहुन सक्छ त्योलाई डाइजेस्ट गर्नको लागि त्यो सुगरलाई है। त त्यस कारणले मेदजन्य धातु, सो the person who is suffering from fat and cough diseases, they should take less amount of मधुर रस भनेर पनि बुझ्नु पर्यो कि अर्को अर्थ है। कुन कुन कन्डिसनमा चाहिँ मधुर रस कम खानु पर्ने छ? हेर, स्थौल्य, ल हेर, मधुर चिज धेरै खानु हुँदो रहेछ स्थौल्यले, अलरेडी आई टोल्ड है। त्यो दुईटा यो भइहाल्यो। ओके, यसको बारेमा क्लियर भइहाल्यो है। त्यसपछि डिस्पेप्सिया मिन्स अग्निसाद, हु हेभ गट लेस डाइजेसन पावर, अर लेट्स चाहिँ कम मात्रामा अग्नि चाहिँ एकदमै कम छ भने है, अग्निको पचाउन सक्ने क्षमता छैन भने गुरु चिज खानु भएन। ओके, मधुर चिज चाहिँ के हुन्छ? हेभी हुन्छ। थोरै खाने मान्छेलाई चाहिँ के हुन्छ? नरुचेर त्यस्तो रोग लाग्छ भने डिस्पेप्सिया। सो यसलाई के भन्न सकिन्छ? कन्ज्युम लेस एमाउन्ट अफ मधुर रस है। मधुर रस कम लिएको राम्रो हुन्छ त्यसलाई। ओके, देन सन्यास, अनकन्सियस लेभल छ भने यसले कन्सियसनेस प्रमोट गर्दैन। किन गर्दैन भन्दाखेरिमा यो चाहिँ तीक्ष्ण, यो कन्सियसनेस चाहिँ तीक्ष्ण चिजले कन्सियसनेस बढाउँछ है। तीक्ष्ण छ भने चाहिँ कन्सियसनेस हुन्छ मान्छे, किनकि तीक्ष्ण चिजले स्रोतलाई के गर्छ? खुलाउने काम गर्छ। स्रोतलाई खुलाउनु पर्ने भएको हुनाले चाहिँ यसले स्रोत खुलाउने काम गर्दैन मधुर रसले। त्यस कारणले अनकन्सियस लेभल छ भने पनि त्यसलाई धेरै प्रयोग गर्नु हुँदैन। त्यसमा चाहिँ तीक्ष्ण द्रव्यहरू प्रयोग गर्नुपर्छ, तीक्ष्ण कटु द्रव्यहरू प्रयोग गर्नुपर्छ। फर इक्जाम्पल बच्चा है, बच्चा भनेको बोझोहरू चाहिँ खायो भने मान्छेको चाँडै होसमा आउँछ भनेर भन्ने गरिन्छ। ओके, अब डायबिटिजमा भइहाल्यो मेह है। देन गण्ड, इन्लार्जमेन्ट अफ द ग्ल्यान्ड्स अफ द नेक, बिकज दे कजेस द वृद्धि। ओके, वृद्धि, वेयर देयर इज वृद्धि वी शुड नट गिभ मधुर रस, बिकज इट हेल्प्स इन वृद्धि। यो चाहिँ अब लङ्घन गर्नुपर्ने हुन्छ, अस्तिको अघिको च्याप्टरमा जस्तो ब्रह्मणीय होइन, लङ्घनीय डिजिज हो यो। त्यस कारणले अनि अर्बुद, म्यालिग्नेन्ट ट्युमरहरूमा पनि सेम केस। एक्स्ट्रा ग्रोथ भए भन्नुको मतलब त्यहाँनिर के हुन्छ? द्याट वी निड टु क्षय, त्यसको क्षय गर्नुपर्ने हुन्छ नि त। बढी भए, इन्लार्जमेन्ट भए, ट्युमर आएछ भन्नुको मतलब त्यो क्षय गर्नको लागि लङ्घन इज गुड। द्याट मिन्स वी हेभ टु डु माइनस थेरापी, नट प्लस थेरापी। बट मधुर रस इज प्लस थेरापी, इट डज प्लस थेरापी, यसले क्षय गर्दैन। त्यस कारणले चाहिँ यो अर्बुद र उसमा पनि भएन। एक्सेस युज गर्यो भने के हुने रहेछ? यो चाहिँ बढाउँदो रहेछ कि बढ्दो रहेछ। त्यस कारणले यो डिजिजहरूमा पनि यसमा सेवन गर्न भएन है। दुईटा अर्थ यसको, बढी युज गर्यो भने यो हुन्छ, र यसको डिजिजमा किन सेवन गर्न हुँदैन भन्ने कुराहरू भने। अब सेकेन्डमा छ अम्ल रस। अम्ल रस मेरो फेभरेट रस होइन सबैको। अम्ल रस चाहिँ के हुन्छ भन्दाखेरिमा एक नम्बरमा के गर्दो रहेछ? अम्ल रस खायो भने के हुँदो रहेछ? अमिलो खायो भने इट स्टिमुलेट्स द अग्नि, द्याट इज डाइजेस्टिभ एक्टिभिटी। अग्निलाई स्टिमुलेट गराउँछ। अमिलो खायो भने खाना रुचाउँछ है। यो प्र्याक्टिकल्ली हेरे हुन्छ। स्निग्ध, समहाउ इट इज स्निग्ध इन नेचर। ओके,
हृदय इट इज गुड फर हार्ट मैले भनिहालेँ अस्ति पनि भनेको थिएँ एक्चुअली होइन इट इज गुड फर हार्टको लागि सबभन्दा राम्रो रस कुन हो अम्ल रस हो अरे किनकि यो खाएपछि मान्छेलाई सबैलाई मनपर्छ कि अम्ल रस भनेको कसैले पनि नाइ भन्न नसक्ने रस हो कि अमिलो देख्यो भने सबै चाहिँ जिब्रो पड्काउन थालिहाल्छ कि हृदयलाई राम्रो गर्छ यसले होइन अनि बढी यो अम्ल रस खाने मान्छेको हृदय चाहिँ साफ हुन्छ होइन अनि त्यही भएर केटीहरूको दिल चाहिँ के हुन्छ एकदम कमजोर मतलब कमजोर होइन साफ हुन्छ तिनीहरूले दिमाग होइन दिलबाट धेरै सोध्छ भनेर भनेको थिएँ नि मैले हो त्यही कारण हो अम्लो रसले चाहिँ के गर्छ यिनीहरूले अम्लो रस स्वाभाविक रूपमा धेरै सेवन गर्नुपर्ने हुन्छ लेडिजहरूलाई यो फिजियोलोजिकल डिमान्ड हो यो है ब्लड लस भइरहेको हुन्छ ब्लड फर्मेसनमा पनि हेल्प गर्छ है त्यस कारणले पनि तिनीहरूलाई स्वाभाविक रूपमा अम्ल चिज राम्रो लाग्नु हो भएको हो है एउटा केटाहरूको भन्दा केटीहरूको चाहिँ यो हुन्छ त्यसपछि पाचन गराउँछ अफकोर्स अनि रोचन एपिटाइजर भनिहाल्यो पाचन गराउँछ हजुर यो अमिलो भनेको अचार हैन अम्ल भनेको अमिलो हो अचार होइन अचारमा त अनेक रस हुन सक्छ भनिन्छ कि धेरै हुन्छ ल तर भनिन्छ कि यो अचार खाएपछि खुन च्यातिन्छ रे खुन च्यातिन्छ मैले यस्तै गाउँघरमा भनाइ सुनेको छु दाइ खुन के हुन्छ रे च्यातिन्छ मतलब अचार भन्नु मतलब के हो मतलब नष्ट हुन्छ के च्यातिन्छ हैन रगत पातलो हुन्छ अरे रगतको डेन्सिटी कम हुन्छ हैन त दाइ ल अरु कसले सुनेछ त्यो चाहिँ एकचोटि दाइलाई भन्ने मैले सुना छ धेरै अमिलो खायो भने अचारको अमिलो खायो भने रगत पातलो हुन्छ अरे भनेर सुनेको छ हैन त्यसको कुनै एभिडेन्स छैन अब एभिडेन्स बेस छैन त्यो उसमा भनेको छैन रगत पातलो हुन्छ भन्ने कुरा चाहिँ त्यो कसरी हुन्छ फिजियोलोजिकल्ली लाई चाहिँ उस भएको छैन मतलब ओके सो तर आयुर्वेदमा के भनेको छ भने धेरै लामो समयसम्म उस गरेर राखेको चिजहरू चाहिँ प्राय सेवन नगर्नु स्टोर गरेर राखेको चिजहरू भनेर भनेको छ अदर देन मेडिसिन्सहरू त आफ्नो ठाउँमा छँदैछ खाद्यान्नहरू चाहिँ धेरै समयसम्म प्रोटेक्ट गरेर राखेको चिजहरू नखानु भनेको छ तर यस्तो लेखेको छैन कि अम्ल रस खायो भने यो हुन्छ भनेर कहीँ लेखेको छैन इट इज गुड फर हार्ट इट इज गुड फर ओके somehow it is it causes the good result for heart को लागि कुनै बेफाइदा गर्दैन ओके देन डाइजेस्टिभ एपिटाइजर हुन्छ हार्ट इम्पोर्टेन्सी हुन्छ उष्णविधि भइहाल्यो है हिमस्पर्श इट रिलिभ्स द बर्निङ सेन्सेसन चाहिँ कम गराउँछ अरे कसरी भन्दाखेरिमा इट हेज गट अब यो के हुन्छ भन्दाखेरिमा यसमा जलको मात्रा धेरै हुन्छ नि त जल पनि हुन्छ नि त यसमा त्यही भएर कहिले कहिले चाहिँ टमाटर हाल्नु मुस गरेको ठाउँमा पाकेको ठाउँमा भनेर भन्छ है ओके देन प्रिडन मिन्स ह्याप्पिनेस गराउने काम गर्छ मान्छेलाई यो खाइसकेपछि ह्याप्पिनेस आउँछ अरे है क्लेदन कजेज मोइस्चरिङ द्याट इज क्लेद उत्पन्न गराउँछ धेरै एन्ड लघु इज इजी फर डाइजेसन बिकज इट हेल्प्स इन डाइजेसन इट सेल्फ एन्ड एक्सेस मिन्स एक्सेस छ भने इट कजेज एग्राभेसन अफ कफ स्पेसली कफ एन्ड पित्त एन्ड समटाइम्स ब्लड it causes aggravation sometimes when it is taken in more amount है more amount मा खाछ भने मात्र यस्तो चीजको गर्न सक्छ अब जो generally it does not cause harm okay then makes the inactive vata more downwards so यसले के गर्छ वाताको अधोगति गराइदिन्छ so makes the inactive vata move downwards भन्नुको मतलब मूड बात भन्छ के मूड बात भनेको चाहिँ चलायमान नहुने बात है इनएक्टिभ बाथलाई चाहिँ डाउनवर्ड मुभमेन्ट गराएर त्यसको अनुलोमन गराउन मद्दत गर्छ फाल्नमा ओके सो भनिसकेपछि ओभरअल हेर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरिमा अम्ल रस भनेको चाहिँ डाइजेसनलाई राम्रो हुने रहेछ अमिलो खाछ भने चाहिँ हामीले निश्चित मात्रामा अमिलोको सेवन गर्नुपर्ने रहेछ जसले चाहिँ डाइजेस्टिभ एपिटाइजर अनि यो हाम्रो कजेज मोइस्चरिङ हैन अनि मान्छेलाई मन प्रसन्न राख्नलाई अग्नि बढाउनको लागि अनि त्यसपछि गएर यो वातको अनुलोमन गराउनको लागि वातलाई चाहिँ फाल्नको लागि यस्तो यस्तो चिजहरुमा चाहिँ युज हुने रहेछ है अम्ल रसको प्राय जस्तो द्रव्यहरू सो हामीले नर्मली खाने अम्ल रसको द्रव्यहरुलाई अमला त्यसपछि गएर के खाइन्छ अरु अमिलो टमाटर इज अल्सो समहाउ अमिलो हैन टमाटरले पनि उ गर्छ अनि त्यसपछि गएर नित्य निम्बुमा पनि हुन्छ ह
निम्बु त भइहाल्यो निम्बु हो यो त्यस्ता यस्ता चिजहरू हामीले यसो हेऱ्यो भने केमा युज गरिरहेको हुन्छौँ भनेर हेर्दाखेरिमा अमलाले त झन् ब्लड कम भएको भने दिन्छ मान्छेले अमला खायो भने ब्लड शुद्ध हुन्छ भन्छ है त्यो चाहिँ अमलाले ब्लड बढाउँछ भन्छ यो उसहरूमा यो के अरे लेडिजहरूमा विशेष गरी है त्यो खान्छ अमला खायो भने चाहिँ राम्रो हुन्छ भन्छ त्यसकारण अमलामा पनि अम्ल रस प्रदान हुन्छ होइन निम्बुले पनि खाइरहेको हुन्छ पचाउँछ भनेर है पचाउँछ भनेर निम्बुले त्यो गरिरहेको हुन्छ सो यो चिज हुन्छ अम्ल रसमा अब बडी बडी खायो भने के हुन्छ भन्दाखेरिमा लुजनेस अफ द बडी बडीलाई टाइटनेस होइन लुजनेसतर्फ लान्छ किनकि इट डज बडी खाछ भने चाहिँ एग्राभेसन गराउँछ नि त पित्तको पित्त बढेपछि अनि शैथिल्य मुखमा लुजनेस अफ द बडी हुन्छ शैथिल्य लस अफ द स्ट्रेन्थ बडी खाछ भने है त्यसपछि ब्लाइन्डनेस तिमिर ब्लाइन्डनेस किन हुन्छ भन्दाखेरिमा पित्तको प्रकोप भएर है पित्तकोलाई बढाउने भएर गिडिनेस फेरि पित्त बढ्छ है पित्त बढेका रोगहरू हुन्छ कि किनकि यसले पित्त वर्धक हो नि त यो त होइन अग्निलाई बढाइरहेछ खाना पचाइरहेको भने चाहिँ पित्तको लक्षण हो र उस छ नि त यसमा अग्नि छ नि त होइन अग्नि पनि छ यसमा त्यसकारण पित्त बढाउने चिजहरू गर्छ है अब कन्डु भयो इरिटेसन मान्छेलाई इरिटेसन हुन्छ होइन त्यसपछि गएर पाण्डुत्व एनिमिया इट इज अल्सो पित्त डिजिज ओके पित्त डिजिज हुन्छ एनिमिया देन विसर्प मिन्स इट इज स्प्रेडिङ स्किन डिजिज इट हेल्प्स इन स्प्रेडिङ द स्किन डिजिज ओके विसर्पहरू भनेको चाहिँ यो हर्पेस यो जनै खटिरा भन्छ नि खटिराहरू आउने पित्त विकृत भएपछि अनि सोफा सोइलिङ्सहरू हुने त्यसपछि विस्फोट स्मल पक्स लाइक विस्फोट भनेको चाहिँ सोइलिङ हुने तर भित्र पानी हुने के पानीवाला सोइलिङ के यो फोका अनि त्रिट वन्स अगेन थ्रस्ट बढ्छ पित्त बढिसकेपछि अनि ज्वरो फिभर इट इज अल्सो पित्त सो पित्त इज रिलेटेड इन अल काइन्ड्स अफ डिजिजेस ओके अब यहाँ दुईवटा कुरा छ यहाँ कसरी एनिमिया गराउँछ है मैले भने उस बढाउँछ भनेर रगत बढाउँछ खायो भने एनिमिया कसरी हुन्छ भन्दाखेरिमा एनिमिया कसरी हुन्छ भने रगत बढेछ भने एनिमिया नहुने भन्ने होइन रगत दूषित भयो भने पनि एनिमिया हुनसक्छ देयर आर हाउ मेनी टाइप्स अफ एनिमिया इन आयुर्वेदा 5 टाइप्स अफ एनिमिया एक्सप्लेन ओके वान अफ देम इज कफज पित्तज वातज सो त्यसको अलिक डिटेलमा नजाऊँ भन्न खोजेको हेमोलाइटिक एनिमिया त्यो तिमीले एनिमिया पढ्यो होला फर्स्ट पेज पनि पढ्नुपर्छ होइन हेमोलाइटिक एनिमिया त्यसपछि गएर हाम्रो पर्निसियस एनिमिया होइन अरू मेगालोब्लास्टिक एनिमिया गराउने धेरै मेकानिजम हुन्छ ओके सो इट इज वान अफ देम आइरन डेफिसियन्सी एनिमिया हुनसक्छ है लवण लास्ट लवण पढौँ लवणले के गराउँदो रहेछ इट रिलिभ्स द rigidity of the body, it clears the obstruction of the channels and the pores, it increases digestive activities, it lubricates, it causes sweatings, pasina nikalcha re, penetrates deep into the tissues, improves taste, new growth, and it causes abscess etc. So lawan ras ko शरीरमा के फंक्सन हुन्छ भन्दाखेरिमा it relieves the rigidity कसरी रिजिडिटी गराउँछ भन्दाखेरिमा के रे रिजिडिटी हराउँछ भन्दाखेरिमा इट क्लियर्स द अब्स्ट्रक्सन के अब्स्ट्रक्सन भइसकेपछि झगडात हुन्छ हुँदैन अब्स्ट्रक्सन कसरी क्लियर गर्छ भनेर मोडर्न कन्सेप्ट हेऱ्यो भने लवण र सल्टमा के हुन्छ सल्टी वाटरहरूमा चाहिँ अस्मोसिस मेकानिजमहरू भएको हुन्छ जहाँ सल्ट हुन्छ हायर कन्सन्ट्रेसन लोवर कन्सन्ट्रेसनमा जाने भन्ने कुराहरू हुन्छ त्यसले गर्दाखेरिमा चाहिँ क्लियर्स द अब्स्ट्रक्सनहरू पहिले लेखेको छ हाम्रोमा ओके एन्ड द पोर्सलाई क्लियर गर्ने काम गर्छ अनि इट इन्क्रिजेस द डाइजेस्टिभ क्यापेसिटी बिकज देयर इज अम्ल रस अग्नि इन द लवण रस है अग्नि हुन्छ त्यसले गर्दाखेरिमा चाहिँ डाइजेस्टिभ क्यापेसिटी बढाउँछ लुब्रिकेट्स ओके वन्स अगेन लुब्रिकेट्स किन हुन्छ बिकज देयर इज जल अल्सो इज देयर ओके त्यस कारणले इट कजेस स्वेटिङ किन हुन्छ इट इन्क्रिजेस द पित्त ओके पित्त बढ्छ त्यस कारणले स्वेटिङ गराउन सक्छ पेन्टेड डिप इन्टु द टिस्युज तीक्ष्णता ल्याउन सक्छ किनकि यसमा अग्नि पनि छ त्यस कारणले पेन्टेड डिप इन्टु द टिस्युज ओके इम्प्रुभ्स टेस्टलाई चाहिँ मान्छेले नुन नखायो भने कस्तो हुन्छ पुरै चाहिँ नुन खाएन भने मुखै गुलियो केही न केहीको नुन नखाइकन बस्यो भने चाहिँ मान्छेलाई मुख राम्रो लाग्दैन होइन मुखमा केही गन्दै नआएको जस्तो हुन्छ है
मुखा के बिरसिलो हुन्छ कि धेरै गुलियो मात्र खा धेरै तितो खा धेरै पिरो मात्र खा नि नुन भएन नि नुन नखाएपछि के नुन नखाएको कुखुरा भन्छ नि झोक्राएर बस्छ त्यस्तै हुन्छ ओके इट प्रमोट्स द न्यू ग्रोथ एब्सेस फर्मेसन गराउँछ एब्सेस भनेको चाहिँ पिपहरू पनि यसको नराम्रो आउँदो रहेछ है अनि युज इन एक्सेस छ भने यसले के गर्छ नम्बर 1 ब्लडलाई युज गर्छ है ब्लड एकदमै पोल्युटेन्ट हुन्छ धेरै उस खाछ भने है धेरै चाहिँ सल्टी चिज खाछ भने ब्लड इम्प्योर हुन्छ र यसको नम्बर 1 इक्जाम्पल छ हाइपरटेन्सन हैन यसले ब्लड चाहिँ के गराइदिन्छ बाक्लो गराइदिन्छ है ब्लड बाक्लो गराइदिन्छ नुन धेरै खाने मान्छेको ब्लड बाक्लो हुन्छ डेन्सिटी बढ्छ त्यसले गर्दाखेरिमा हाइपरटेन्सन हुन्छ ओके ब्लड एन्ड बाथ समटाइम्स बाथ इज अल्सो एक्सेसमा हुँदाखेरि त फेरि बाथसम्मको कसरी बढ्ला भन्ला हैन अब यो एक्सेस मात्रामा छ भने चाहिँ यसले के गरिदिन्छ बाथलाई पनि कसरी बढाउँछ भन्दाखेरिमा बिकज इट क्लियर्स द अब्स्ट्रक्सन यहाँनिर एज टल्ड अर्लियर इट क्लियर्स द अब्स्ट्रक्सन क्लियर गराइदिन्छ भन्नुको मतलब बाथ बढ्नलाई धेरै हुने हो नि त ठाउँ हुने हो नि त है जेनरली इट इज बाथ सामक ओके बाथ सामक हुन्छ बट when it is used in excess okay it causes the vitiation of bath also okay causes baldness है धेरै समुद्रमा बस्ने मान्छेहरुले त्यो के हुन्छ उता खाडीतिर गराछ भने बाल्डनेस मान्छेको कपाल झार्दिन्छ है कपाल झार्नुको मतलब छ भने त्यो मान्छे चाहिँ त्यो उसमा समुद्री चाहिँ जल खाछ मान्छेले हैन भने चाहिँ यसमा झर्छ है कपाल झर्छ ग्रेइङ अफ द हेयर धेरै चाहिँ सेतो कपाल फुल्छ है त्यही भएर नुन चाहिँ खाएको राम्रो होइन कि नुन कमै खाएको ठिक हुन्छ ओके नुन बढी खाएर एकदम बेफाइदै हुन्छ रिङ्कल्स अफ द स्किनमा प्रब्लम आउँछ बिकज ब्लड इज देयर ओके ब्लडको कारणले ब्लड खत्तम गराएपछि त धेरै कुरा खत्तम हुन्छ त है ब्लड खत्तम भएपछि स्किन नराम्रो हुन्छ रिङ्कल आउँछ ब्लड खत्तम छ भने पित्त बढ्छ पित्त बढिसकेपछि त्यहाँबाट अनि बाल्डनेस खालित्ते पालित्ते भन्छ यसलाई बाल्डनेस र ग्रेइङ अफ द इयरलाई ओके बाल्डनेसलाई खालित्ते खाली हुने टाउको खाली हुने खालित्ते पाक्ने पालित्ते ओके धेरै थर्स्ट लाग्छ धेरै नुन खायो भने अफकोर्स नुन चर्को भयो भने त्यो दिनभरि मान्छेले पानी खाएको खाइ गर्नुपर्छ हैन स्किन डिजिजहरू लाग्छ है ब्लड प्रकोपित भइसकेपछि इफेक्ट अफ द पोइजन जस्तै इफेक्ट अफ द पोइजन हुने मतलब पोइजनले जस्तो चिज गराउँछ त्यस्तै चाहिँ हामीलाई दाहा हुने धेरै बर्निङ सेन्सेसन हुने पानी धेरै तिर्खा लाग्ने इरिटेसन हुने हैन कहीँ त्यो हुन्छ ओके विसर्प ओके हर्पेस स्प्रेडिङ अफ द स्किन एन्ड स्किन डिजिज एन्ड डिग्रिज अफ द स्ट्रेन्थ अफ द बडी विसर्प भनेको अहिले मैले भनिहालेँ इट इज पित्तस डिजिज है पित्त डिजिज पामा भन्छ यसलाई पामा पनि भन्छ विसर्प र यो चाहिँ जनै खटिराहरू आउने हैन स्किन डिजिजहरू हुन्छ एन्ड डिक्रिज अफ द स्ट्रेन्थ अफ द बडीको स्ट्रेन्थ पनि अल्टिमेटली घट्छ शैथिल्यता बनाउँछ है सो दिस इज टिपिकल फिचर अफ लवण रस ओके लवण रसकोमा के सम्झिनु पर्यो लवण रसले डाइजेसनमा मद्दत गर्छ लवण रसले चाहिँ यो मुखको टेस्ट ल्याउने काम गर्दछ अनि त्यसपछि गएर अग्नि यो च्यानलहरूलाई क्लियर गर्दो रहेछ यति कुराहरू चिन्चाडा कुराहरू चाहिँ बुझ्नु पर्यो हैन पेन्ट्रेस द टी धातु अनि इन्क्रिज डाइजेस्टिभ लुब्रिकेसन अल्सो इट कजेज स्वेटिङ ओके त्यस्तो रिजिडिटी हटाउँछ यो भइहाल्यो अनि बडी मात्रामा छ भने चाहिँ कपाल झर्छ स्किन नराम्रो हुन्छ ब्लड प्रेसर बढ्छ हैन त्यसपछि गएर स्किन डिजिज आउँछ अल्टिमेटली बडीको स्ट्रेन्थ चाहिँ कम हुन्छ भनेर बुझ्नु पर्यो न बिटर टेस्टमा के छ भने बाई इटसेल्फ इट इज नट टेस्टी यसको युनिक क्यारेक्टर यो है इट बाई इटसेल्फ इज नट टेस्टी बट इट क्योर्स एनोरेक्सिया आफै खाँदाखेरिमा चाहिँ मान्छेलाई टेस्टी हुँदैन के खाना रुचाएर खानालाई रुच्दैन नि त्यो चिज खायो भने मान्छेले सहजै खान्छ खाँदैन तर त्यो खाइसकेपछि अरू चिज खान मन लगाउँछ त्यस्तो चिज हो है यो अमिलो के अरे ऊ भनेको छ यो तिक्तो भनेको छ है त्यसपछि इट इज गुड फर ओम्स कृमि नाश गर्छ बडीमा प्यारासाइटहरू कृमिहरू छ भने कृमिज्ञ द्रव्यहरू प्राय कटु र यो विभागको यो तिक्त हुन्छ है कटु र तिक्त रसको हुन्छ प्राय जस्तो ओम मार्नलाई ओके थर्स्ट तिर्खा हटाउँछ अरे है तितो खायो भने त्यसपछि गएर पोइजनलाई पनि नाश गराउँछ
पोइजनलाई नाश गराउँछ। ओके, स्किन डिजिजहरुमा पनि तितो इज बेस्ट। ओके, यो कुरा लेखेर राख। स्किन डिजिजमा अरू रस चलाउने होइन, प्राय जस्तो तिक्त र कसाय रस चलाउने हो बेस्ट फर स्किन डिजिज। स्किन डिजिजमा छ भने तितो चिज खान पर्छ। घिउकुमारी तितो छ, निम तितो छ, चन्दन तितो छ। चन्दन तितो हुन्छ नि, श्वेत चन्दन है। मैले चेक गरेकै छैन। चन्दन अब ओरिजिनल चन्दन हो भने मधुर तिक्त हुन्छ, हल्का गुलियो र तितो हुन्छ है चन्दन। त्यसपछि गएर त्यो अर्को छ चिराइतो, गुडुची। गुर्जो कस्तो हुन्छ? तितो, तर स्किनलाई राम्रो गर्छ है। एलोभेरा तितो हुन्छ नि साह्रै, स्किनलाई राम्रो गर्छ है। जसलाई स्किन राम्रो बनाउनु मन छ तितो रस खाने। तितो रसले के गर्छ भन्दाखेरिमा तितो रसको एउटा खतरा काम भनेको ब्लड प्युरिफिकेसन गर्छ है। तितोले ब्लड प्युरिफाई गर्छ, त्यसकारण स्किन डिजिजमा राम्रो हुन्छ। जब ब्लड प्योर हुन्छ स्किन डिजिज लाग्दैन प्राय है। अरू भाइरसहरूले त लाग्यो भने ठिकै छ, तर हाम्रो उसमा स्किन डिजिजमा चाहिँ ब्लड इम्प्योरले गर्दा इम्प्युरिटी भएर हुने ऱ्यासेसहरू, एलर्जीहरू, यताउति नानाभाती रोगहरू चाहिँ तितो रसले चाहिँ राम्रो काम गर्छ है। सो तितो रस इज ब्लड प्युरिफायर इन नेचर है। केही चिज चाहिँदैन ब्लड प्युरिफाई गर्नलाई, तिक्त रस खान पर्यो। त्यही भएर ट्याक्क गुर्जोको रस खाऊ त। गुर्जोको रस डेली खायो बस। करेला मिसाऊ अथवा निम मिसाऊ। निमले पनि त्यही भएर स्किन डिजिजमा कति युज हुन्छ। निम पत्ताको पानीले नुहाउँछ हैन, निम पत्ता पानी पकाएर नुहायो भने यो खटिरा सटिरा लुतो सबै जान्छ यहाँ। ओके, एउटा यहाँ त्यही भएर यो चाहिँ स्किन डिजिजमा पनि एक्सेसिभली युज हुन्छ। देन लस अफ कन्सियसनेस। लस अफ कन्सियसनेस छ भने ओके, फिभरमा पनि बेस्ट के हुन्छ? तिक्त रस। ओके, यो दुईटामा एकदमै युज हुन्छ। जहिले पनि याद राख्ने, फिभरमा जहिले पनि तितो चिज खानुपर्छ, बिकज तिक्त रसलाई समन गर्ने भनेको फिभरलाई समन गर्ने भनेको तिक्त रसले हो। किन? बिकज इट इज बेस्ट स्किम, बेस्ट फर पित्त। पित्तको लागि सबभन्दा बेस्ट रस कुन हो? पेसिफाई गर्नको लागि, घटाउनको लागि तिक्त। मधुर तिक्त र कसायले पित्तलाई घटाउँछ, किनकि यसमा अग्नि हुँदैन। तिक्तमा के हुन्छ? अग्नि हुँदैन। त्यो मध्ये सबभन्दा बेस्ट कुन हो? तितो है। तितो चिज खायो भने चाहिँ के हुन्छ? फिभर नष्ट हुन्छ। त्यही भएर हामीले दिने चिराइतो दिन्छ नि, यो चिराइतो सबभन्दा बेस्ट इन फिभर। हाम्रो आयुर्वेदमा सिटामोल, आयुर्वेदिक सिटामोल भनेको के हो? चिराइतोको काढा अथवा गुर्जोको, यिनीहरू सबै के हुन्छ? तितो रसको हुन्छ, एकदमै तितो हुन्छ। चिराइतो कसैले खाछ जीवनमा? चिराइतोको यति एउटा टुक्रा राखा 1 सेन्टिमिटर जति, एउटा पानी पुरै उसमा पकाऊ, डेक्चीमा पकाऊ, त्यो पानी पुरै तितो हुन्छ। हजुर दाइ खाएछु दाइ, पुरै पुरै तितो हुन्छ नि पानी, साह्रै तितो हुन्छ हैन? हो, जति तितो भयो त्यति फिभरलाई नाश गर्छ। त्यस कारणले है फिभर र स्किन डिजिजमा राम्रो हुँदो रहेछ है। अनि अर्को तिक्त रसको अर्को एकदमै इम्पोर्टेन्ट चिज हो यहाँनिर हामीले यसले सर्दी यसले सर्दी पनि गर्छ र? सर्दी किन गर्ने हो र? हैन, भनिन्छ कि जोड त नाश गर्छ, तर जोड नाश गर्न साथसाथ सर्दी पनि गराउँछ। गराउँदैन, सर्दी त उसले गराउँछ यार, मधुरले। सर्दी गराउँदैन यसले। तितो चिज खाएर मलाई सर्दी भयो भने कहीँ सुने छैन मैले त। चिसो खाऊ हैन, यो जस्तै यो गुडुची खायो भने सर्दी भयो भनेर सुनेको छु दाइ। ब्लड प्रेसर लो हो त्यो पनि सुनेको छु दाइ। ब्लड प्रेसर लो त हुन्छ नि, अफ कोर्स। तितो चिज खायो भने ब्लड प्रेसर लो हुन्छ। त्यो सर्दी हो र? सर्दी भने त उसमा मतलब कमन कोल्ड पनि भएको सुनेको छु। कोल्ड लगाउनु पर्यो नि त, कोल्ड त हुँदैन। खस्दै गुडुची त झन् कहाँ हुन्छ यार? गुडुची त इम्युन सिस्टम राम्रो गराउने चिज हो है। त्यो भएको थाहा पाएन, सर्दी हुनलाई कोल्ड चिज खानुपर्छ। कोल्ड चिज जुनसुकै रसको होस्, धेरै एक्सेसिभ कोल्ड र वात बढी भएको चिज खायो भने सर्दी हुन्छ। कुरा यस्तो थियो के, त्यो मान्छे चाहिँ यो रातिमा गुडुची हाल्ने र दिउँसो बिहान खाने, त्यसो गर्छ। हुन्छ त, खाना हुन्छ त्यसरी। फान्टा प्रिपरेसन भन्छ त्यसलाई। त्यो गुरुची थिचेर राखेर अनि पानी उसमा गएर खाने फान्टक प्रिपरेसन, क्वाथ प्रिपरेसन, चूर्ण प्रिपरेसन। देयर आर डिफ्रेन्ट टाइप्स अफ प्रिपरेसन। आसवरिष्ठ प्रिपरेसन हैन, जसरी बनाएर खान सकिन्छ त्यो पनि खान सकिन्छ। भिजाएर खानु पनि ठिक हो, उमालेर खाए पनि ठिक हो है। सबभन्दा राम्रो चाहिँ के हो? सोरस जुस, फ्रेस जुस इज बेस्ट। ओके, फ्रेस गुडुचीलाई ट्याक्क आफ्नो बारीबाट जाने, टक्क एक हात काटेर ल्याउने,
चप्प पिस्नी मिक्सचरमा सर्र। अब अलिक साह्रै खान नसकिन्छ भने अलिकति उस मिसाए पनि हुन्छ, हनी है। त्यसपछि सुई सुई पिउँदिने। ओके, सो तिक्त रसको हामीले युज गर्ने म्याक्सिमम युज हुने औषधिमा के हो? तिक्त रस हो है। म्याक्सिमम युज हुने औषधिमा इज तिक्त रस। वाइ? बिकज इट इज गुड फर स्किन अल्सो, इट इज गुड फर फिभर अल्सो, एन्ड इट इज गुड फर लिभर अल्सो। लिभर टनिक पनि काम गर्छ। तिक्त रसहरू लिभर टनिकमा बेस्ट हुन्छ है। जस्तो तितो तितो चिजहरू बेस्ट लिभर टनिक भन्यो भने के भन्छ हामीले? भुइँमला है। त्यसपछि गएर काकामाची, कालो कालो गेडी भन्छ नि जुन हाम्रो नेपाली नाम, कालीगेडी, चिराइतो पनि बेस्ट लिभर टनिक हो है। त्यसपछि करेला, करेलाले पनि लिभरलाई राम्रो गर्छ। त्यसपछि गएर अर्को हाम्रो अपमार्ग भनेको दत्तिवन, दत्तिवन पनि लिभर टनिक हो। सो यस्तो चिजहरू चाहिँ प्राय तिक्त कटु रस हुन्छ। र तिक्त कटु रस, कसाय रस, यिनीहरू चाहिँ मेडिसिनमा धेरै युज हुन्छ है। यो चाहिँ नजिया छ भने पनि अफकोर्स यसले तितो चिज खानुपर्छ। बर्निङ सेन्सेसन छ भने पनि तिक्त रसले समन गराउँछ, किनकि यसमा अग्नि हुँदैन, अग्नि फ्री हो यो है। चन्दनले बेस्ट इक्जाम्पल, चन्दन है। चन्दन पनि तितो हुन्छ। इट मिडिएट्स पित्त एन्ड कफ। पित्त र कफलाई घटाउने काम गर्छ। विशेष गरी इट इज गुड फर पित्त। पित्तको लागि बेस्ट के हो? तिक्त हो है। एन्ड ड्राइज अवे द मोइस्चर, मोइस्चर हटाउने काम गर्छ। ओके, इट डिक्रिजेस फ्याट अल्सो, फ्याट पनि घटाउँछ तिक्त रसले है। किनकि यसमा के छ? तिक्त रसमा वायु छ नि त हैन, वायु आकाश छ, लाइट हुन्छ नि त, एकदम लाइट हुन्छ। त्यस कारणले फ्याटलाई र मोइस्चरलाई हटाइदिन्छ है। त्यहाँ दे विल क्रिएट स्पेस। देन मसल फ्याट, म्यारो है, यो मसल्सलाई पनि धेरै उस भने घटाइदिन्छ। फिसेस एन्ड युरिन, फिसेस एन्ड युरिनलाई पनि यिनीहरूले कम गराइदिन्छ है, कम गराइदिन्छ। इट इज इजिली डाइजेस्टेबल एन्ड इट इन्क्रिजेस इन्टेलिजेन्स। इट इज कोल्ड इन पोटेन्सी। कोल्ड इन पोटेन्सी मतलब शीत वीर्य हुन्छ। पोटेन्सीको मतलब वीर्य है, शीत वीर्य हुन्छ। त्यस कारणले यिनीहरू चाहिँ पित्तलाई कम गराउन सक्छ है। शीत वीर्य हुन्छ, त्यसले गर्दाखेरिमा कफको समन हुन्छ। एन्ड इट इज ड्राई, ड्राई इन नेचर। ओके, ड्राई पनि भयो। देन इट क्लिन्जेस द ब्रेस्ट, इट क्लिन्जेस द ब्रेस्ट मिल्क। स्तन्य शोधन पनि गराउँछ अनि थ्रोटलाई पनि शोधन गराउँछ है। ब्रेस्ट मिल्क, ब्रेस्ट मिल्कमा पनि के हुन्छ? शोधन गराउनु। क्लिन्जेस भनेको छ है, नट इन्क्रिजेस, नट इन्क्रिजेस बट क्लिन्जेस। सफा गर्छ दुधलाई। दुधमा दोषहरू छ भने है, दुधमा चाहिँ पिप आउँछ, दुधमा अरू चिजहरू छ भने चाहिँ जब ब्लड प्युरिफिकेसन गर्छ यसले भनिसकेपछि इट अल्सो क्लिन्जेस मिल्क। ओके, किनकि यो चाहिँ उपधातु हो नि त मिल्क भनेको त। सुरुमा धातु क्लियर भइसकेपछि त अनि स्तन्य पनि क्लियर हुने भयो नि त हैन। त्यस कारणले यसले धातुको उस गर्ने काम गर्छ, रक्त धातुको। त्यसले गर्दाखेरिमा क्लिन्ज गर्ने काम गर्छ कि हर चिज क्लिन्ज गर्नु, ब्लड क्लिन्ज गर्नु, दुध क्लिन्ज गर्नु, बडीको भएको फ्लुइड क्लिन्जिङ गर्ने काम तिक्त रसको हो। एन्ड थ्रोट अल्सो। अब एक्सेसमा छ भने भेरी सिम्पल, इट कजेस डिप्लिसन अफ द धातुज एन्ड डिजिज अफ बाथ ओरिजिन। बढी छ भने चाहिँ यसले धातु शैथिल्य गराउँछ है, धातुको डिप्लिट गराउँछ र बाथ डिजिजको चिजहरू लगाउन सक्छ। किनकि यसले बाथ बढाइरहेको हुन्छ प्राय है, बाथ बढाएको हुन्छ। किनकि ड्राइनेस बढाहा होइन, लघुता बढाहा होइन, यो चिजहरू बढाइदिया, कफ घटाइदिया, पित्त घटाइदिया भनेपछि बाथ अटोमेटिकल्ली बढ्ने भयो। ओके, इट इज अल्सो सेड वातवर्धक रस अलरेडी है, किनकि यसमा वायु र आकाश छ होइन, तिनीहरू लाइट छ चिजहरू। त्यस कारण वात डिजिजहरू र धातुको क्षय गर्ने काम गर्छ। Essentially, it is good for those kind of people who are having kapha and pitta disorders. Okay, भनेपछि कफ र पित्तलाई यो राम्रो हुँदो रहेछ कफ। सो ल यति गरौँ आजलाई। अब भोलि कटु तिक्त कसाय रसहरूको अनि प्रयोग कसरी गर्ने ती कुराहरू छ। मधुर रस कस्तो व्यक्तिलाई राम्रो हुन्छ? अबेस व्यक्तिलाई हो, होइन अबेसलाई दिन हुँदैन। इट कजेस, मधुर रस कजेस डिप्लिसन अफ पित्त एन्ड वात। मधुरले सुरुमा वातलाई गराउँछ, त्यसपछि पित्तलाई हर्दो रहेछ होइन। अम्लले के गर्दो रहेछ? पित्त बढाउँदो रहेछ हो। लवणले के गर्दो रहेछ? पित्त बढाउँदो रहेछ। अनि योले के गर्दो रहेछ? तिक्तले वात बढाउँदो रहेछ। ओके, दुईटाले पित्त बढाए, एउटाले मेनली कफ बढाए मधुरले होइन, तिक्तले पनि वात बढाए।
भनेपछि त्यस्तो व्यक्तिहरूलाई वात प्रदान भएको व्यक्तिहरूलाई के खान हुँदैन, तिक्त रस खान हुँदैन। कफ प्रदान भएको व्यक्तिलाई के खान हुँदैन, मधुर रस कम खानुपर्छ। खानै नहुने बढ्जियो भनेको होइन, कम कम खानुपर्छ है। अम्ल बढी भएको मान्छेलाई, सरी पित्त बढी भएको मान्छेलाई अम्ल र यो लवण रस चाहिँ खानु राम्रो होइन भन्ने कुरा ज्ञान पाइयो नि जेनरली होइन। अब यस्तो छ भने चाहिँ मेडिसिनहरूको क्वालिटी यही हुन्छ क्या होइन। अब हामीलाई डिपेन्ड गराउनु छ भने चाहिँ हामी तिक्त रस भएको चिजहरू युज गर्छौँ। तिक्त, कटु र अनि अम्ल इज बेस्ट होइन। अम्ल रसले चाहिँ रोचाउने काम गर्छ नि, एपिटाइजर भने नि। अम्ल रस खायो भने पानीपुरी धेरै खाने मान्छेलाई खाना रुच्छ भने जस्तो। खै मलाई त रुच्दैन भन्ने नै हुन्छ, किनकि पानीपुरी धेरै खाएर अगाएको हुन्छन् कोही होइन। त्यस कारणले र क्वेसन केही छ? करेलाले पित्त बढाउने होइन र? आमै तिक्तले पित्त घटाउँछ भनिरहेछ, त्यहाँ करेलाले पित्त बढाउने होइन। त्यही भएर नै कोही एक्सेप्सन हुन्छ कि भनेर। होइन, यसमा एक्सेप्सन छैन।